हेलो जीशुबराय नमस्ते फेरि पनि स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल आनन्द तामाङ ब्लग्समा। र साथीभाइहरु आजको मेरो ब्लग यहाँबाट सुरु हुन्छ ब्लग पार्ट 2। लो आपालाई चाहिँ दामी भ रेली पालाको अर्गानिक टोङबा यहाँ चाहिँ दोकान रहेछ नि त गाइस। तपाईँहरू पनि जो कोही पनि रेली पाला आउनु भयो भने म त इन्सिस्टै गर्छु तपाईँहरू रेली पाला आउनुहोस् पिकनिक पिकनिक गर्नुको लागि भनेर फ्यामिली लिएर आउँदा पनि भयो। पकाइ खानुलाई दाउरा पनि पाइहाल्छ यहीँ र यहाँनिर अर्डरहरू गऱ्यो भने खाना पनि बनाइदिन्छ होला सायद दोकानमा। सबै कुरो अभाइलेबलै रहेछ। सिजनमा चाहिँ भयङ्कर भिड हुन्छ नि यहाँ त पिकनिक सिजनमा त अन्त मजाको जग्गा छ। माथिसम्म डम्मै खोला छ पानी छ जग्गा छ। यो चाहिँ पाला रेली पाला ब्रिज पालाको छ्याङको स्वाद पायो कस्तो रहेछ राम्रो रहेछ। कति वर्ष बादमा खायो छ्याङ? आपाले चाहिँ 30-35 वर्ष बादमा छ्याङ खानु रहेछ। आपाले चाहिँ 30-35 वर्ष बादमा छ्याङ खानु रहेछ रेली पालामा आएर। र त्योभन्दा अगाडि चाहिँ अब पहिला कालिम्पोङको मेन रोडमा थानाको ठिक्क अपोजिटमा जहाँ चाहिँ अहिले सुपर मार्केट बनिएको छ त्यहाँ चाहिँ एक समय चाहिँ अब अहिले पनि छसम्म चाहिँ त्यहाँ चाहिँ पुरा पाउँथ्यो छ्याङ। छ्याङको एउटा अड्डै भनौँ न एउटा दोकानै थियो ठुलो छ्याङ पाउने जाँड दोकानै थियो। त्यहाँ चाहिँ अब म्याक्सिमम् हुन्थ्यो जाँड खानेहरू। हामी त सानसानो हुँदै देख्दै आएको त्यहाँनिर। अब अहिले त त्यो छैन सायद छ भने पनि सायद त्यो सुपर मार्केट पछाडितिर त्यो छ होला। आपाको आज चाहिँ आपाको आज बल्ले बल्ले भयो अर्ग्यानिक ल एकछिन यहाँ बसेर कुराकानी गरौँ गाइस। ओके ओके गाइस भाइ बुहारीहरू दिल्लीबाट आएको मेरो पाहुना गेस्ट यिनीहरूलाई घुमाउनु भनेर लिएर आएको र सायदै कन्टिन्यू ब्लग है भाइ बुहारीलाई आएको बेलामा कालिम्पोङ आज रेली पाला आए यसरी नै कालिम्पोङ कतिवटा साइट सिनहरू ठाउँहरू लाने यिनीहरूलाई घुमाउनु लाने है जता जता घुमाउनु लानेछु र भ्लग बनाउँदै तपाईँहरूलाई पनि देखाउँदै जानेछु है पार्ट पार्ट गर्दै गर्दै भ्लग आउनेछ। आई होप तपाईँहरूलाई मनपर्छ होला है तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ यसरी नै आजको यो भ्लगलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र भाइ बुहारीलाई जता जता घुमाउँदै लानेछु त्यो सबै ठाउँहरूलाई पनि एक्सप्लोर गर्दै उनीहरूलाई घुमाउँदै भ्लग पनि बनाउँदै तपाईँहरूसँग साझा गर्नेछु भ्लग है। र लाइक सेयर अनि कमेन्ट चाहिँ गरिदिनु होला र मन परेमा अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है हेर्दै गर्नु होला। आनन्द तामाङ यस्तो छ हो है मौकामा चौका भन्छ उहाँको आमाहरूको खासमा चाहिँ घुमाउनु ल्याएको यिनीहरूलाई आफै पनि भाइ बुहारीलाई भनेर घरको धुने लुगा पनि बोकेर आएको छ। हुन के होला पानीको दुःखै छ गाउँमा। यहाँ चाहिँ मजाले पानी उम्रेको रहेछ नि त यहाँ भित्तामा है लङ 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 आउँदो रहेछ नि सफा पानी चाहिँ कि खोला त धमिलो छ नि त। ओ यहाँ मजाले पानी उम्रेको रहेछ धोयो अब पखाल्नु चाहिँ फेरि तल सफा पानीमा रेली पाला पिकनिक स्पट मजाको छ है। लु अब लुगा बोकेर लैजाउँ। म लुगा बोकिदिन्छु लु लु लुगा पनि भयो बोकाइ लु जाउँ लु एक पन दोकान एक तिर्से दो निसान भनेछ गाई सिद्राको व्यापार पशुपतिको दर्शन पनि भन्दा हुन्छ। खासमा चाहिँ यिनीहरूलाई रेली पाला घुमाउनु ल्याएको कति बेला हो कति बेला आमाहरू चाहिँ फेरि यस्तो हुन्छ नि
लुगा धुने लुगा पनि बोकेछ है, लुगा पो बोकेर जाँदैछ, धुको लुगा क्या। अब यहाँ सफा पानीले पखाल्ने हेर्नु त, खोला चाहिँ धमिलो रहेछ नि त। त्यस्तै छ आजको ब्लग, आनन्द तामाङ ब्लग त्यस्तै हुन्छ गाइस। आज लाप्चे धाराको चाहिँ होइन, आज रेली पालाको चाहिँ ब्लग त, लुगा धुवाइ चाहिँ भयो रेली पालामा। अर्ग्यानिक पानी हाली राख्दैन, कितले पनि क्याटल पनि अर्ग्यानिक रहेछ गाइस। सानो दोकान, दामी दोकान। पर धोएर यहाँ फेरि सफा पानीले पखाल्नु पनि पायो, पानी चाहिँ मजाले रहेछ नि त, 24 घन्टा आउँदो रहेछ पानी प्रशस्तै मात्रामा। यत्तिको पानी चाहिँ हाम्रोमा आउनु हुँदैन त, बसी बसी पैसा चाहिँ मजाले कमाइन्छ है। पुचु पुचु है, ये पुचु है कि नहीं है, इजी पुचु और नट आए पुचु आए पुचु। अरे ये तो पुचु नहीं है, तब कैसे जवाब देगा ये, नो आंसर, पुचु नहीं है ये, आंसर नहीं दे रहा, पुचु आए पुचु नहीं है, पुचु नहीं है ये, छूके देगा तो नहीं, कुछ नहीं करेगा बेटा, इधर आज ये देखो, ये देखो पुचु, देखो ना इधर देखो, ये देखो ये ओए। गंदे गंदे पानी से नहीं खेलना चाहिए, गंदे गंदे पानी से नहीं खेलना चाहिए, बच्चा को स्विमिंग आए या ना आए नदी में नहीं जाना चाहिए। गंदे गंदे पानी में नहाना नहीं चाहिए, बच्चे को स्विमिंग आए या ना आए नदी में नहीं जाना चाहिए। लो है गाइस, यहाँ मजाले स्विमिंग गरेर भिडियो सुटहरू गरेर सेल्फीहरू खिचेर नुहाएपछि चाहिँ चेन्जिङ रुम पनि राखिदिएको रहेछ यहाँनिर, लुगाहरू चेन्ज गर्ने एउटा रुम पनि बनाइदिएको रहेछ मजाले, वासरुम पनि छ यहाँ, टोइलेट बाथरुम पनि रहेछ, र साथसाथै यहाँ मजाको एउटा सानो चिटिक्क परेको अर्ग्यानिक क्यान्टिन पनि रहेछ है त।
आलु थुक्पा खाइदिउँ चिया आलु थुक्पा वाओ दामी कलरमा छ त अन्त आलु थुक्पा चाय ल ल होस् होस् हुन्छ हुन्छ खाइदिउँ ल लु खाइदिउँ खाउँ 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 खाइदिउँ दामी हेर्दै लि है साथीभाइ दामी आलु अरू थुक्पा कस्तो रहेछ आलु थुक्पा चाहिएको छ नौ लो अर्ग्यानिक यो पनि बोक है उयो पनि खानु भाँडा त लो जाउँ ल थ्याङ्क यू धन्यवाद भनिदिनु सबैलाई ल मजा आयो फेरि भेटौँला फेरि आउँला लु रेली पालाको यो सानो क्यान्टिनबाट अब चाहिँ निक्लेको लुगा पनि धोयो अलिकति खानेकुरो केही सप्ता चिपचिप खायौँ पनि अब चाहिँ राख्छु हो लु लागौँ घरतिर खाएर पछि पछि छ है बाबा लु आए चाहिँ ऊ हौज पिछे पिछे आउँदो रहेछ होइन मैला छ त्यति आयो भन्दा ल जाउँ अब चाहिँ चलो अब घर चलो अब घर चलते हैं अब सब लोग घर चलते हैं सबका हो गया खाना पीना बैंड बजाना मस्ती बंद करो डिक्की लगाओ डिक्की बंद करो बंद कर दो लो जाऊं लो जाऊं अब घर चले लो जाऊं अब चाहिँ घरतिर मिलते घर खोला न त के चाहिँ केम बिर्सेन होला केम भुलेन होला नि ओके गाइज अब चाहिँ लागेको घरतिर आजको भ्लग के कस्तो लाग्यो लाइक सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला र यदि जो कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त आजको हाम्रो ब्लग र फ्यामिली टुर है हजुरहरूलाई मेरो ब्लगमा मेरो फ्यामिलीसँग भेट गराए के कस्तो लाग्यो है आई होप तपाईँलाई मन पर्यो होला र फेरि पनि नेक्स्ट डेस्टिनेसनमा नेक्स्ट ब्लगमा हजुरहरूसँग भेट हुने नै छ टिल देन आजको ब्लग यहीँ एन्ड गर्दै हजुरहरूबाट बिदा भयौँ है त सबैजना सन्चै रहनुहोस् टेक केयर बाई बाई